ओके प्रियहरू, हामी अब कोरिलेसनमा आइसकेका छौँ। हामी परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। यद्यपि हामी समयमा चिप्लिएका छौँ। आज अलिकति ढिलो भए तापनि हामी परमेश्वरलाई महिमा दिने कुरामा कहिले पनि हामी चुक्दैनौँ। र मैले नट एनी अदर फर्दर डिले, अब ढिलो नगरिकन वैवाहिक जीवनको सफलता केवल सठिक जीवन साथी पाएकोमा होइन, बरु अरूका निम्ति जीवन साथी हुनुमा निर्भर गर्दछ। बर्नेट ब्रिकनर भन्ने व्यक्तिले वैवाहिक जीवनको सफलता केवल सठिक जीवन साथी पाएकोमा होइन, बरु अरूका निम्ति जीवन साथी हुनुमा निर्भर गर्दछ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, जसले गर्दा तपाईँ र मेरो जीवनका सबै क्षेत्रहरूमा परमेश्वरले तपाईँ र मलाई यो बाटोमा निरन्तर रूपमा अगाडि बढाउनको लागि सहायता गर्नुहुन्छ। अनि परमेश्वर भलो हुनुहुन्छ। यद्यपि लिन्डन बी जोन्सनले भनेका छन्, जब परिवार भत्किन्छ नानीहरूलाई नै सबैभन्दा क्षति पुग्छ। जब त्यो क्षति ठुलो रूपमा भयो भने यसले सारा समाजलाई नै कुजो बनाउँछ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँहरू जतिजना यहाँनिर अहिले भेला हुनुभएको छ, समथिङ 200+ हामी यहाँनिर छौँ। यदि तपाईँ र मैले खराब विवाह गर्यौँ भने त्यो परिवार असल बन्न सक्दैन। यदि परमेश्वरको योजना बिनाको विवाह गर्यौँ भने त्यो परिवार सफल बन्न सक्दैन। परिवार भत्किन्छ। जब परिवार भत्किन्छ अनि सबैभन्दा ठुलो असर के हुन्छ? तपाईँ र मेरा छोराछोरीहरूमा पर्न जान्छ। धेरै ठुलो क्षति हुन्छ। जब त्यो क्षति ठुलो रूपमा भयो भने यसले सारा समाजलाई नै कुजो बनाउँछ, अपाङ्ग बनाउन सक्छ। यहाँनिर एउटा क्वेसन यहाँनिर इङ्ग्लिसमा, एभ्री टाइम माई हार्ट बिट्स इट स्प्रेड अन मोर अन्स अफ लभ द्याट आई क्यान गिभ टु माई हस्बेन्ड। यो चाहिँ एउटा स्त्रीले आफ्नो श्रीमानलाई गरिरहने प्रेमको बारेमा यहाँनिर बताइएको हामी देख्छौँ। त्यति मात्र होइन, हामी निरन्तर रूपमा जुन कुरा हामी सिकिराखेका छौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। म विशेष गरी छोरा पहिलेको पाठको अलिकति म तपाईँलाई छोटकरी रूपमा करिब 30 सेकेन्डमा यो कुरा बताइहाल्छु। अनि हिजो हामीले सिकेको छोराहरूलाई बाबुको असल सन्देश, अर्थात् श्रीमान श्रीमती स्त्री र पुरुष बीचमा झगडा भयो भने तेर्सो व्यक्तिको प्रवेश हुन्छ, जसले दुष्टको लाई मौका दिन्छ, जसको कारणले गर्दाखेरि घर परिवार भत्ताभङ्ग हुन्छ। जब स्त्री र पुरुष, श्रीमान र श्रीमती एकतामा जानुहुन्छ अनि त्यो घर परिवार असल प्रकारले निर्माण हुन्छ। हामीले हिजो सिकेको महत्त्वपूर्ण कुरा, पति र पत्नी बीच झगडा वा द्वन्द्व, पति पत्नी बीच झगडा वा द्वन्द्व हुने कारणहरू, समस्या समाधान र सुखी जीवनका लागि सुनौला नियमहरूको बारेमा हामीले हिजो सिकेका थियौँ। अब हामी अगाडि बढ्नेछौँ। अब सफल विवाह र परिवार, हरेक व्यक्तिको चाहना हामीले सिकिराखेका छौँ। यी दिनहरूमा सिद्ध परिवार र सिद्ध विवाह नहुन सक्छ, तर सफल विवाह र सुखी परिवार बन्न सक्छ। अनि त्यो भएको कारणले गर्दा हामी अगाडि बढिराखेका छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। परमेश्वरको अब पहिलो कुरा चाहिँ के हो? परमेश्वरको अकाट्य वचन। परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1 परमेश्वर स्वयं वचन हुन्छ। यूहन्ना 1:14 वचन देहमा शरीरमा आउनुभयो, जो चाहिँ पिताबाट आउनुभएको पुत्र येशू। केवल त्रिएक परमेश्वरको सरसल्लाहमा येशू ख्रिस्टलाई पुत्रको रूपमा यस संसारमा पठाउने कुरा मात्र होइन, तर येशू सृष्टिको सुरुदेखि नै हुनुहुन्छ। प्रियहरू, भजनका लेखकले भन्छन्, परम प्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। यस संसारमा सबभन्दा तपाईँ र मैले चाहने दुईटा कुरा, पहिलो प्रेम, दोस्रो आनन्द। यी प्रेम आनन्द त्यति मात्र होइन, बाइबलले पनि भन्छ यी गुणहरूलाई पवित्र आत्माका फल, प्रेम आनन्द शान्ति। अनि मनमा शान्ति छैन, मनमा आनन्द छैन, अनि तपाईँ र हामीलाई जहिले रुखो कुरा फिल भइरहेको छ, हाम्रो मनमा ओ कसैले मलाई प्रेमै गरेको छैन। मैले यसको बारेमा सायद हिजो अस्ति बताए पनि। अनि परम प्रभुका आज्ञाहरू उल्लङ्घन गरे उज्जवल छन्, आँखालाई प्रकाश दिने उज्जवल छन्, एकदमै महत्त्वपूर्ण छन्। अनि यहाँनिर बताएको परमेश्वरको वचन मनन गर्ने र पालन गर्ने व्यक्तिको आत्मा आनन्द र मार्गदर्शनले भरिन्छ। हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन जीवित र क्रियाशील छ। यो जीवित र क्रियाशील वचनले तपाईँ र हामीलाई जीवन दिन्छ। अनि त्यति मात्र होइन प्रियहरू, तपाईँ र हामी महत्त्वपूर्ण प्रकारले अगाडि बढ्दै
अगाडि अगाडि हामी बढ्छौँ। परिवारमा पति पत्नी दुवैले व्यक्तिगत रूपमा परमेश्वरमा प्रशस्त समय बिताउनुपर्छ, प्रशस्त समय बिताउनुपर्छ, प्रार्थनामा प्रशस्त समय बिताउनुपर्छ अनि परमेश्वरसँग संगति गर्ने कुरामा प्रशस्त समय बिताउनुपर्छ। अनि वचन अध्ययन गर्ने व्यक्तिको जीवनमा अनि त्यसपछि परमेश्वरले बदलाव ल्याउने काम गर्न थाल्नुहुन्छ। अनि त्यति मात्र होइन, हामीले बुझ्दै गयौँ भने धेरै महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। परमेश्वरको वचनले हामीलाई त्यही कुराहरू बताउँछ। अनि बिल्ली ग्रामले यसरी भन्नुभएको छ, कति पुस्तकहरूले जानकारी दिन्छन्, सम बुक्स इन्फर्म, केही पुस्तकहरूले सुधार ल्याउँछन्, सम बुक्स रिफर्म, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाव ल्याउँछ। बट ओन्ली द बाइबल क्यान डु ट्रान्सफर्म। यो महत्त्वपूर्ण कुरा तपाईँ र हामीले बुझ्नै पर्छ। हरेक परिवार परमेश्वरको वचनको जगमाथि निर्माण भएको हुनुपर्छ, मस्ट बी रुटेड इन द वर्ड अफ गड। यो कुरा चाहिँ तपाईँ र हामीले बिर्सनु हुँदैन। जब यी कुराहरू तपाईँ र म बिर्सन थाल्छौँ अनि समस्याहरू सुरु हुन थाल्छन् प्रियहरू। अब कसैले भनेका छन्, यो मेरो किताबमा पनि मैले उल्लेख गरेको कुरा हो, जो पढ्छ त्यो बढ्छ अनि नपढ्ने व्यक्ति लड्छ अनि दुष्टको पन्जामा पर्छ। यो सिम्पल इलास्ट्रेसन, सिम्पल यो स्टेटमेन्ट एउटा भनाइयो अनि यो कुरालाई तपाईँ र हामीले मनन गरौँ। अनि माइकल ग्रिनले त यो पनि भनेका छन्, अनि संसारमा सबैभन्दा आकर्षण कुरा प्रेम हो। अब मैले यहाँनिर ल्याउन खोजेको महत्त्वपूर्ण कुरा दोस्रो नम्बरमा, पहिलो नम्बरमा मैले ल्याउन खोजेको कुरा चाहिँ परमेश्वरको अकाट्य वचन, जुन कुरा काट्नै सकिँदैन, जुन उहाँ वचन हुनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले तपाईँ र हामी मानव जातिलाई जुन प्रेम दिनुभएको छ। अनि डाक्टर गेरी च्याप्लिनले पनि यो विषयमा धेरै एउटा किताबै लेख्नु भएको छ। यो कुरालाई हामीले बुझ्दै जाँदा 2 नम्बरमा प्रेम र प्रेमका भाषाहरू, संसारमा सबैभन्दा बढी आकर्षण कुरा प्रेम नै हो। यो क्रिस्चियन जीवनको एउटा मुटु नै हो। यो कुरालाई तपाईँ र हामीले अनुभव गर्नुपर्छ। अब प्रेमका 5 वटा भाषाहरू, एक त अब सर्भिस, काममा सघाएर, स्त्री र पुरुष विवाहित। दोस्रो कुरा चाहिँ उपहार दिएर, एनिभर्सरीमा, बर्थडेमा अर्थात् बाहिर कुनै ठाउँबाट गएर आउँदाखेरि सरप्राइजको रूपमा उपहार दिएर पनि अनि हामीले प्रेमलाई अझै न्यानो बनाउन सक्छौँ, विवाहलाई बचाइराख्न सक्छौँ। विवाहको मर्यादा र अनि मान्यता, मूल्य मान्यतालाई हामी निरन्तर रूपमा ताजा बनाइराख्न सक्छौँ प्रियहरू। अनि त्यसको साथसाथै अनि उत्साहका शब्दहरू बोलेर, इन्करेजमेन्ट दिएर अनि अर्थपूर्ण समय बिताएर मैले छोटकरी रूपमा तपाईँहरूको बिचमा मैले बताएको छु। अब विचार गर्नुहोस् यो कुराको, यदि तपाईँ र मेरो जीवनमा कमी छ भने अब हामीले यो कुरा गर्न सुरु गर्नुपर्छ। अनि तेस्रो महत्त्वपूर्ण कुरा हो एकअर्काप्रति पूर्ण भरोसा। एर्मियाले भन्छन्, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। अनि परमप्रभुमा भरोसा राख्ने व्यक्ति धन्यको हुन्छ। त्यस्तो व्यक्तिले परमेश्वरबाट आशिष पाउँछ। त्यसैले हरेक पत्नीले पतिमाथि पनि विश्वास र भरोसा राख्नुपर्छ, तर त्यो भन्दा पनि बढी विश्वास र भरोसा तपाईँ र मैले परमप्रभुमाथि राख्नुपर्छ प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही नै हो। कृपया माफ गर्नुहोस्, तपाईँले केयरमेट गर्नुभयो, म फेरि स्क्रिनमा जानुपर्ने भयो। ओके, तेस्रो कुरा हामीले सिकिसकेका छौँ। अब म कन्टिन्यू निरन्तर रूपमा अगाडि बढ्न चाहन्छु। चौथो कुरा हो प्रियहरू, विश्वास योग्यताको जीवन। तपाईँ र मेरो जीवन विश्वास योग्यताको जीवन हुनुपर्छ। मदर टेरेसाले यो विश्वास योग्यताको बारेमा यसरी भनेकी छिन्, बी फेथफुल इन स्मल थिङ्स बिकज इट इज इन द्याट योर स्ट्रेन्थ लाइज। अनि विश्वास, साना साना कुराहरूमा विश्वास गर्यौँ भने त्यो तपाईँ र मेरो जुन प्रकारको एउटा शक्ति छ त्यो त्यसमा रहिरहनेछ प्रियहरू। त्यसैले विश्वास योग्यताको जीवनलाई बिल्ड अप बनाउनु पर्छ तपाईँ र मैले। यदि विश्वास योग्यताको जीवन छैन भने तपाईँ र हाम्रो लागि वैवाहिक जीवन ध्वस्त हुन सक्छ।
ईसाई वैवाहिक जीवन र परिवार सफल हुनको लागि उनीहरूको जीवन विश्वास योग्यतामा हुनुपर्छ। अनि यहाँनिर यो याकुब 2 को 18 देखि 20 यहाँ छुटेको छ। याकुब 2 को 18 देखि 20 अनुसार विश्वास चाहिँ कामद्वारा सिद्ध हुन्छ। ओ म विश्वास गर्छु मेरो मिसेससँग, मेरो श्रीमानसँग, मेरो पतिसँग, त्यसको साथसाथै मेरो छोराछोरी माथि म विश्वास गर्छु, भरोसा गर्छु भन्छौँ, तर काम गर्दैन भने प्रियहरू त्यसको केही अर्थ हुँदैन। अनि याकुबले हामीलाई यही कुराको सल्लाह दिन्छन्। अब हामी अगाडि बढ्दै जानेछौँ। ओके, ईसाई वैवाहिक जीवन र परिवार सफल हुनको लागि उनीहरूको जीवन विश्वास योग्यतामा चल्नुपर्छ। मुखले भनेर हुँदैन, लेट स्टेप इन। अब हामी गर्न सुरु गर्नुपर्छ। हामीलाई बचाउने विश्वास प्रभु येशू ख्रीष्टमा राखिएको व्यक्तिगत भरोसा हो। वैवाहिक जीवन र परिवार सफल र अर्थपूर्ण हुनको लागि पति पत्नीमा पूर्ण विश्वास र भरोसाको जीवन हुनुपर्छ। यदि पूर्ण विश्वास र भरोसाको जीवन छैन भने प्रियहरू, अनि हामी हाम्रो जीवनमा अब विचार गर्नुहोस्, अब एक्सिडेन्टको नजिकतामा छौँ। हिब्रू 11 को 6 ले भन्छ, विश्वास बिना अर्थात् बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिकतामा आउँछ परमेश्वरले त्यसलाई प्रतिफल दिनुहुन्छ भने पक्का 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 विश्वास गर्नुपर्छ। एकअर्काप्रति परमेश्वर प्रतिको विश्वास, पक्का विश्वास, अनि श्रीमान श्रीमतीको पक्का विश्वास र भरोसा छ भने अनि त्यसपछि प्रतिफल के हो? हामीले आशिष पाउँछौँ। अब हामी अगाडि महत्त्वपूर्ण विषयमा जाँदैछौँ। अब वैवाहिक जीवनमा यो नभई नहुने कुरा, क्षमा दिनु र लिनु। मत्ती 6 को 14 र 15 ले के भन्छ? यदि तिमीहरूले मानिसहरूका अपराधहरूलाई क्षमा गर्यो भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेन भने स्वर्गका पिताले क्षमा गर्नुहुने छैन। अनि जब तपाईँ र म क्षमा दिन्छौँ अनि हामीले क्षमा पाउँछौँ। भनिएको छ दुर्बलहरूले कहिले क्षमा दिन सक्दैनन्। क्षमाशीलता एउटा साहसी मानिसको चरित्र हो। हुनसक्छ तपाईँहरू यहाँ 200 जना बढी व्यक्तिहरू सहभागी हुनुभएको छ। यदि आज तपाईँको वैवाहिक जीवनमा क्षमा लिने र दिने भएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु। आज राति नसुत्नुभन्दा अगाडि तपाईँले क्षमा लेनदेन गर्नुहोस्। क्षमाले तपाईँ र मेरो जीवनमा सङ्घाइको काम गर्छ, बिरामीलाई औषधिको जस्तै काम गर्छ प्रियहरू। त्यसैले यो क्षमा लेनदेन भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यो कुरालाई तपाईँले याद गर्नुहोस्, ख्याल गर्नुहोस्। जब हामी एकअर्कामा क्षमा लेनदेन गर्छौँ अनि तपाईँ र मेरो जीवनमा सङ्घाइको महसुस गर्न हामी थाल्छौँ। प्रियहरू याद गर्नुहोस्, क्षमा कहिलेकाहीँ हुने कार्य होइन। मार्टिन लुथर किङ जारले के भन्छन्? क्षमा कहिलेकाहीँ हुने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव हो। कहिलेकाहीँ मात्र होइन, 1 महिनाको एकचोटि, त्यसपछि 1 हप्ताको एकचोटि। आज रिसायो, पर्सि निकर्सी क्षमा लेनदेन गर्नु हुँदैन। बाइबलले के भन्छ? रिस गर पाप नगर। भन्दा अगाडि नै तिमीहरूको रिस मरोस्। यसको इन्टेन्सन के हो? एकअर्कामा क्षमा आदान प्रदान गर। यदि तपाईँ र मेरो परिवारमा सानो तिनो कुरामा डिस्कस समस्या भयो भने, हिजो हामीले परिवारमा द्वन्द्व हुने, परिवारमा झगडा हुने कारणहरूको बारेमा हामीले सिकिसकेका छौँ। अब याद गर्नुहोस्, यसमा सबैभन्दा उत्तम कुरा क्षमा कहिलेकाहीँ हुने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव हो। मार्टिन लुथर किङ जारले यसरी भनेका छन्। त्यही कारणले गर्दाखेरि यो कुरालाई हामीले प्रयोगमा ल्याउनु पर्छ। अनि यहाँनिर एउटा सत्य कुरा, अनि रुथ बेल ग्रामले भनेकी छिन्, एउटा असल विवाह 2 असल क्षमाशील मानिसहरूको सङ्गठन। यो चाहिँ एउटा इन्स्टिट्युसन हो, एउटा सङ्गठन हो, 2टा क्षमाशील मानिसहरूको सङ्गठन हो, कोअपरेसन हो, यो कनेक्सन हो, कम्पेनियन हो, यो एउटा साझेदारी हो, एउटा साथीत्व हो, एउटा मित्रताको भावना हो, अनि सहयोगीको भावना, बिटर ट्रुथ। अब याद गर्नुहोस् है, मानिसको अब स्वभाव यहाँनिर म बताउँदैछु। मानिसको स्वभाव के छ अनि र परमेश्वरको स्वभाव क्षमाको कुरामा के छ? गड क्यान फॉरगिव एन्ड फॉरगेट। परमेश्वरले क्षमा पनि गर्नुहुन्छ, मानिसले गरेको गल्तीहरूलाई पनि बिर्सनुहुन्छ। बट मैन क्यान फॉरगिव। मानिसले के भन्छ? मैले क्षमा गरिसके, बट क्यान नट फॉरगेट। हो, नबिर्सेको कारणले गर्दाखेरि प्रियहरू, अनि हाम्रो
त्यो जुन व्यक्तिसँग विवाद भएको त्यो व्यक्तिसँग राम्रो सम्बन्ध हुन सक्दैन। त्यसैले यो एकदमै प्र्याक्टिकल कुरा, जब परमेश्वरले क्षमा दिनुहुन्छ र मानिसले गरेको गल्ती भुल पाप अधर्म उहाँले बिर्सिदिनुहुन्छ। तर मानिसले पनि क्षमा गर्छ, तर मानिसले गरेको गल्ती र भुललाई के गर्न सक्दैन, उसले बिर्सन सक्दैन। हामी स्वभाव पाप स्वभावमा छौँ। तर सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि जब कुनै व्यक्तिसँग झगडा या विवाद हुन्छ, तर त्यो बेलामा तपाईँ र मेरो सबैभन्दा जीवनको स्ट्रङ पोइन्ट के हो, त्यो अर्को व्यक्तिले गरेको कुरा बिर्सिदिनुपर्छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मानव कुनै कुराको बारेमा विवाद र समस्या भयो, मानव आज भयो, भोलि के को बारेमा थियो म बिर्सिसकेको हुन्छु। कारण यदि त्यो मनमा लिएर त्यसलाई तितो बनाइराख्ने हो भने मैले कसरी जीवित परमेश्वरको सेवा गर्न सक्छु? कदापि सेवा गर्न सक्दैन। अनि यसमा क्षमा दिने र लिने कुराहरूमा रिस एउटा भयंकर खतरनाक शत्रु हो। रिसले तपाईँ र मलाई होच्याउँछ, तर क्षमाशीलताले तपाईलाई आफ्नो क्षमताभन्दा माथि उचाइमा उठ्ने शक्ति दिन्छ। एउटा कुरा हाम्रो जीवनमा के हुन्छ, जब हामी क्षमा दिन्छौँ नि, साँचो क्षमा दिन्छौँ भने मनमा आनन्द र शान्ति आउँछ। यो कुरालाई तपाईँ र मैले फिल गर्नुपर्छ, अनुभव गर्नुपर्छ। यदि अनुभव गर्नुभएको छैन भने प्रियहरू, अब हामीले सुरु गर्न थाल्नुपर्छ। अनि त्यति मात्र होइन, यहाँनिर लेविस स्मिदेश भन्ने व्यक्तिले यसरी भनेका छन्, अनि क्षमा एउटा यात्रा हो, कहिलेकाहीँ यो सबैभन्दा लामो बाटो हो। पूर्ण चङ्गाईको गन्तव्यमा पुग्न अघि धेरै समयहरू यही बाटोमा खर्च गर्नुपर्ने हुन्छ। यहाँ यी भएको छ, यही बाटोमा खर्च गर्नुपर्ने हुन्छ। तर असल कुरा यो हो कि बाटो लामो भए तापनि र यसले धेरै समय लिए तापनि हामी यात्राका क्रममा नै निको पारिएका हुनेछौँ। लेविस स्मिदेशले भन्नुभएको यो जुन खण्ड छ, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यसमा यो स्टेटमेन्टमा यति सिग्निफिकेन्ट कुरा छ, यति डिप र गहिरो, डिप एकदम गहिरो कुरा छ। क्षमा एउटा यात्रा हो, कहिलेकाहीँ यो सबैभन्दा लामो बाटो पनि हो। क्षमा लेनदेन गर्नको लागि एकदमै गाह्रो पनि हुन्छ। मलाई त्यो व्यक्तिले यस्तो प्रकारले होच्याएको छ, ओ नो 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 नो, म त क्षमा दिनै सक्दिनँ, मसँग त्यो सामर्थ्य नै छैन, हामी भन्न सक्छौँ प्रियहरू। तर त्यसो होइन। यो लामो बाटो भए तापनि, प्रशस्त समय खर्च गर्नु भए तापनि, तर त्यही बाटो भएर जाँदै गर्दा त्यही बाटोमा तपाईँ र हामी निको पारिएका हुन सक्छौँ। क्षमा गर्नलाई ख्रीष्टको अनुग्रह र शक्ति चाहिन्छ। लुका 11:9 र 10 मा हामी त्यही कुरा पाउँछौँ, क्षमाको बारेमा। अनि परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ। परमेश्वरको अनुग्रह बिना हामीले एकअर्कालाई क्षमा दिन सक्दैनौँ। निचोडमा ईसाई वैवाहिक जीवन र परिवार सफल हुनको लागि परमेश्वरको वचनले निरन्तर मार्गदर्शन, मैले यो सेमिनार भरि भनिराखेको, रिपिट अगेन एन्ड अगेन गरिरहेको, गो ब्याक टु द बाइबल, व्हाट बाइबल सेज, बाइबलमा फर्केर हेरौँ, बाइबलले तपाईँ र मलाई के भन्दछ। जीवनका यो पारिवारिक जीवनका सबै क्षेत्रहरूमा पहिलो समाधानको बाटो परमेश्वरको वचन नै हो प्रियहरू। जसरी मैले तपाईहरुको बीचमा सिकाइराखेको छु, कहिलेकाहीँ टङ स्लिप हुन सक्छ, एउटा बोल्नुपर्ने कुरा अर्कै जान सक्छ, कहिलेकाहीँ वचनको एउटा खण्ड भन्दै गर्दा अर्को खण्डमा पुग्न सक्छ। तर पनि तपाईहरु अनि प्रेरितको पुस्तकमा भएको बेरिएका मानिसहरू जस्तै हुनुपर्छ। कस्ता थिए बेरिएका मानिसहरू? पाउल र सिलास र उहाँको टिमले मानिसहरूको बीचमा परमेश्वरको वचन सिकाउँदै सिकाउँदै गएपछि बेलुका रातिको समय उनीहरू घरमा गएर धर्मशास्त्र पाठ गर्थे। यो के त्यो व्यक्तिले भनेको वचन के ठिकै हो? मैले त तपाईलाई वार्म अप मात्रै गरेको छु। यो जुन 16 वटा लेसनलाई मैले करिब करिब पहिलो दिन त हामीले सिक्न सकेनौं, 6 दिनमा मैले जसरी कभर गरेको छु, यो भन्दा धेरै 60-70% भन्दा बढी मैले लेखेको पुस्तकमा समेटिएको छ। अनि मैले तपाईलाई अलिकति क्लू मात्रै, हिन्ट्स मात्रै दिएको छु, किनकि यो पुस्तक जुन छ मैले प्रयोग गरिरहेको सामग्रीहरू जे छ त्यो चाहिँ अगुवाहरूका लागि हाते पुस्तक र सिक्दै गरेका व्यक्तिहरूका लागि अझै तृष्णा बन्न सकोस् भन्ने मेरो चाहना हो। परमेश्वरको वचनमा पूर्ण भरोसा र विश्वासका साथ पति पत्नीले निरन्तर अध्ययन गरेमा, निरन्तर परमेश्वरको वचनको अध्ययन गरेमा त्यो परिवार अवश्य नै सफल बन्नेछ। अब याद गर्नुहोस्, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। मैले अब निचोडमा जाँदै गर्दा
पहिलो कुरा परमेश्वरको वचन नै हो। माफ गर्नुहोस्, यहाँ फेरि टोटली केयरमेट भयो है। अब कठिन छ यो बाटो। ओके, पहिलो कुरा मैले के बताउँदैछु निचोडमा आउँदै गर्दाखेरि परमेश्वरको वचन, दोस्रो कुरा परमेश्वरको प्रेम। घर परिवारमा हुनुपर्ने अति आवश्यक चिज प्रेम हो। घर परिवारमा पति पत्नी र छोराछोरीमा परमेश्वरको अगाप्य प्रेम हुन पर्छ। कृपया बिन्ती छ, तपाईले केयरमेट नगरिदिनुहोस्, हामीसँग थोरै समय छ। यसरी केयरमेट गर्दाखेरि मैले केही पनि यहाँ देख्न सक्दिनँ है। तपाईहरुले यो कुरामा मलाई सहायता गर्नुहोस्। नाम हेर्न मिल्छ र नि। थाहा छैन, हामी अलरेडी गरिदिनु भयो हुन्छ पास्टर बाले। घर परिवारमा हुनुपर्ने अति आवश्यक चिज प्रेम हो। घर परिवारमा पति पत्नी र छोराछोरीमा परमेश्वरको अगाप्य प्रेम हुन पर्छ। अनि जब यो अगाप्य प्रेम तपाईँ र ममा गाँसिएर आउँछ, मानव जीवनको लागि यो सर्वोपरि कुरा पनि हो प्रियहरू। त्यही कारणले गर्दा अनि मैले निचोडमा जाँदै गर्दा मैले भन्नुपर्ने सफल जीवन परमेश्वरको चाहना हो। परमेश्वरको पनि चाहना हो, तपाईँ र मेरो पनि चाहना हो प्रियहरू। परमेश्वरको डर मान्ने व्यक्तिबाट यो कुरा सम्भव छ। असल परिवार, सुखी परिवार सिद्ध होइन। अनि परमेश्वरको डर र भयमा रहेर जीवन जिउनु नै आशिषित जीवन जिउनु हो। आशिषित जीवन जिउने व्यक्तिले अरूलाई पनि आशिषित तुल्याउँछ। अनि धार्मिकता र प्रेमको पछि लाग्ने व्यक्तिको जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ, उसले आदर पाउँछ। जुन कुरा हितोपदेश 21 मा यो कुरा हामी पाउँछौँ प्रियहरू। परमेश्वर आशिषको मूल हुनुहुन्छ। याद गर्नुपर्ने कुराहरू, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण सेन्टरमा, केन्द्रमा र तपाईँ र मेरो जीवनभरि नै र पुस्तादेखि पुस्ता अहिलेको जेनेरेसनसम्म परमेश्वर आशिषको मूल हुनुहुन्छ। परमेश्वरको आज्ञा पालन गरेर जिउने व्यक्तिहरूलाई 8000 भन्दा बढी आशिष दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। मैले यो कुरा बताउँदै गर्दा अब याद गर्नुहोस्, परमेश्वरको वचन, उहाँको अकाट्य वचन, विश्वास योग्यताको जीवन, भरोसाको योग्यताको जीवन अनि क्षमादानको जीवन, यी कुराहरूलाई यदि तपाईँ र मैले परिवारमा एप्लिकेसनको रूपमा प्रयोग गर्यौं भने अवश्य नै तपाईँ र मेरो जीवन मिठासमय बन्नेछ। अवश्य नै तपाईँ र मेरो जीवनधारा परमेश्वरको महिमा हुनेछ। अब पहिलो दिन त मैले जस्ट 5 मिनट मात्रै तपाईहरुलाई बताएँ। त्यसपछि अहिलेको पुरै 6 वटा क्लासको अन्तिम निचोड के हो त? हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र म परमेश्वरका सन्तान हौं। काम वा कुरामा जे गर्छौं सबै कुरामा परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशू ख्रीष्टको नाममा गर। कलस्सी 3 को 17 मा काम वा कुरामा जे गर्छौं परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशूको नाममा गर। मैले अब यो कुलुलाई ल्याउँदै गर्दाखेरि परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ। तपाईँ र मेरो वैवाहिक जीवन, पारिवारिक जीवन दोस्रो स्थानमा छ। त्यसपछि सेवकाईको जीवन छ। बाँकी कुराहरू प्राथमिकताको आधारमा अगाडि बढ्दै जान्छ। तपाईले गर्ने व्यवसायहरू, तपाईले गर्ने नौकरी आदि इत्यादि कुराहरू त छँदैछ। अब प्रियहरू, बाइबलमा प्रभुको दास पाउलले भनेको कुरा, यदि आफ्नो घर परिवारलाई चलाउन नसक्नेले कसरी परमेश्वरको मण्डलीको हेरचाह गर्न सक्छ? अनि पहिलो पत्रुस 4 को 10 र 11 अनुसार यो अन्तिम पदको खण्ड हो। पहिलो पत्रुस 4 को 10 र 11 अनुसार यदि कसैले परमेश्वरलाई सेवा गर्ने कुरा दिएको छ भने परमेश्वरको सेवा गरे जस्तै गरी, र तपाईँ र हामी सेवा गर्दैछौँ भने परमेश्वरको सेवा गरे जस्तै गरी, परमेश्वरको वचन बोल्दैछौँ भने परमेश्वरको वचन बोले जस्तै गरी, मानिसको होइन। किनकि तपाईँ र मैले सेवा गरेको परमेश्वर महान हुनुहुन्छ, महिमाको योग्यको हुनुहुन्छ। र मैले जति पनि यो विवाह र परिवारको प्री म्याट्रियल काउन्सिलिङ जतिदेखि लिएर समस्या हुने कारणहरू र अन्तिममा प्रियहरू, गो ब्याक टु द बाइबल, व्हाट बाइबल सेज। डेरेक प्रिन्सले यसरी भन्नुभएको छ, तपाईले बाइबल पढिरहनु भएको समयमा तपाईको बाइबलले तपाईलाई पढिरहेको हुन्छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। प्रार्थना गरौँ।
प्रभु म तपाईलाई यो समय धन्यवाद दिन चाहन्छु तपाईको निगाह र कृपाको लागि, तपाईको प्रेम र अनुग्रहको लागि। करिब 7औं दिनसम्म अर्थात् पहिलो दिन हामीले धेरै सिक्न नसके तापनि 6औं दिनमा हामीले जसरी 6वटा सेसनहरू पार गरेका छौं, हे प्रभु हामीले सिकेका यी वचन र पावर पेनमा देखाएका यी वचनहरू, सुनेका वचनहरू र कतिवटा अनि हेरेका वचनहरूबाट अब हामी यो जवान पुस्ताका नेपाली भाषी मण्डलीहरूमा आफ्ना छोराछोरीहरूलाई खडा गर्नुहोस् प्रभु। आगामी दिनहरूमा हामी यस्तो गवाई सुन्न चाहन्छौं जसद्वारा जवान तपाईका छोराछोरीहरूद्वारा परिवारमा आशिष ल्याउने, मण्डलीमा आशिष ल्याउने र धेरै मानिसलाई तपाई परमेश्वरमा अनि जित्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।